नमस्ते सम्पूर्ण साहित्यिक मनहरूप्रति। धेरै वर्ष अगाडि लेखिएको मेरो आफ्नै उपन्यास टुक्रिएको आँसुबाट हामीले उपन्यासका केही दृष्टान्तहरू तपाईहरुलाई सुनाइरहेका छौं। यो कथामा साजन र प्रभात भन्ने पात्रले आफ्नो वास्तविकता बताइरहेका छन्। आफू के कारणले जेल परेको भन्ने कुरा बताइरहेका छन् र आफ्नो वास्तविकता बताउने क्रममा उनीहरू दुवैजना निर्दोष साबित हुन्छन् र अन्ततः जेलबाट छुट्छन्। परिस्थितिले साथ दिएसम्म समय अनुकूल मिलाएर भेट्ने बाचा गर्दै उनीहरू दुवै बिदाको हात हल्लाउँदै आफ्नो गन्तव्य स्थानतर्फ लाग्छन्। जेलबाट छुट्ने बित्तिकै प्रभात आफ्नै प्रेमिकालाई भेट्नको लागि निकै आतुर हुन्छन् र बाँकी कथा यसरी सुरु हुन्छ। कृपया सुन्दै गर्नुहोला। बिहानीको तेजिलो किरणसँगै काँडेको रुखमा बसेर नराम्रो खबर ओकलिरहेका कागहरू, बादल मुनिका काला बस्तीमा काफल पाक्यो भनेर प्रतिभा सुनाइरहेका कोइली चरीहरू, बिरानो गाउँको सुनसान जंगलमा बियोको कथामा रोइरहेका न्याउलीहरू, सारङ्गी रेट्दै शहीदका गाथा सुनाउँदै बैरागी धुन बजाउनेहरू आफ्नै पृथक संसारमा रमाउन पाउनु उनीहरूको व्यवस्था र विशेषता पनि थियो। असोज महिनाको टन्टलपुर घाममा सूर्यका सुनौला किरणहरू छताछुल्ला पुखेर सारा पृथ्वीलाई नै निराशमय बनाइदिएको थियो। कुनै दिन यिनै घाम मान्छेको लागि कति प्यारो हुन्छ, अहिले यिनै घाम मान्छेको लागि कति घृणा भएको छ। एकैछिनको टन्टलपुर घामपछि बादलको साङ्गीतिक भाषाले पानी पर्ने सम्भावना देखिएको थियो। घडी हेरेको दिनको 4 बजिसकेको रहेछ। बिहानीको मिरमिरे क्षितिसँगै निस्केका चराहरू आफ्नो वासस्थानमा गएर आफ्ना बच्चाहरूलाई चारो खुवाउन निकै हतारिरहेका देखिन्थे। त्यस्तै बिहानीको खाना खाएर वस्तु चराउन निस्किएका वस्तु गोठालाहरू पनि काखीमा एकमुठी स्याउला च्यापेर आफ्ना गाई वस्तुहरूलाई वासस्थानतर्फ लैजान निकै हतारिरहेका थिए। समय आफ्नै गतिमा चलिरहेको थियो। कालो पिञ्जडाबाट फुत्किएर खुल्ला आकाशमा उडिरहेको सुगा जस्तै भएर त्यहाँको वातावरणसँग रमाउन पाउँदा अनि त्यहाँको दृश्यलाई अवलोकन गर्न पाउँदा मलाई क्षणिक उमङ्ग भइरहेको थियो। एकैछिनको उज्यालो वातावरण पश्चात अन्धकार घोप्टिएर सारा संसार अँध्यारोमय हुन्छ। बादलको साङ्गीतिक भाषासँगै आकाशबाट अविरल वर्षा सुरु हुन्छ। कल्पनाको महासागरमा रमाउँदा रमाउँदै पानीको फोराले मलाई मेरो शरीर भिजेको पत्तै हुँदैन। पानीमा नित्रुक भिजेर काँपिरहेको शरीर, निधारमा कोरिएको जीवनको परिभाषा, खाली हातभरि देखिएको समस्याको भारी, छातीमा राखिएको जीवनको वास्तविकता, हत्केलामा देखिएको सङ्घर्षको दागहरू, ताजा दिमागमा लतपतिको प्रतिशोधको भावहरू, मानसिक रूपमा लगाइएका खोटहरू, शारीरिक रूपमा देखिएका चोटहरू, मानसिक र शारीरिक यातनाले छेद विच्छेद भएको भौतिक शरीर लिएर म गन्तव्यको बोझ बोकेर काठमाडौँतर्फ प्रस्थान गर्छु। आफ्नो प्राणभन्दा प्यारी सन्ध्यालाई भेटेर आफ्ना वास्तविक जीवनका भोगाइहरू सुनाउन आतुर मेरो हृदय कता कता सुख र अनुभवको दुःखको अनुभवलाई सँगाल्दै मनभरि सम्भावना विहीन आशा लिएर म 4:15 बजे काठमाडौँ पुग्न सफल हुन्छु। म सरसर आफ्नो कोठातर्फ लम्किरहेको बेला कोठामा पुग्दा अफसोस कोठामा तालचेल लगाइएको थियो। फेरि कोठाको चाबी मसँग थिएन। घर जाने बेलामा मैले चाबी उनैलाई छोडेर गएको थिएँ। त्यसैले म उनलाई भेट्न उनको कोठामा गएँ। तर फेरि विडम्बना, उनको कोठामा पनि तालचेल लगाइएको रहेछ। म निराश भएँ। जीवनको यो मोडमा आएर आफैभित्र सीमित भएका वास्तविक जीवनको अनुभवलाई उकुस मुकुस भएर मर्मस्पर्शी वेदनाहरूलाई मैले कतै प्रस्फुटन गर्ने माध्यम पाइनँ। म सोचमग्न भएर भावुकतामा टोलाइरहेको थिएँ। एक्कासी अङ्कल अङ्कल भन्ने आवाज कतैबाट प्रस्फुटन हुन आयो। यसो फर्केर हेरेको घरबेटीकी छोरी रहेछ। मेरो उदास मुहार देखेर उसले मलाई सोधे, अङ्कल तपाईँलाई के भयो? मैले सठिक भाषामा जवाफ दिएँ, मलाई केही भएको छैन। मेरो कुरा सुधिन नपाउँदै ऊ फटाफट बोल्न थाले, अङ्कल यो कोठाको आन्टी त हिजै गाउँ जानुभयो। उहाँको बुबा गाउँबाट लिन आउनु भएको रहेछ। त्यही भएर तपाईँको कोठाको चाबी पनि अङ्कल आएपछि दिनु भनेर मलाई नै छोड्नु भएको छ। लिनुहोस् अङ्कल। एउटा जरुरी कुरा त दिनै पो बोलेछु। मैले भने के कुरा? सन्ध्या आन्टीले पत्र पनि छोड्नु भएको थियो भन्दै घरबेटीकी छोरीले त्यो पत्र थमाएर त्यहाँबाट हिँडी। म पत्र पढ्न थालेँ। ममतामय शब्दले भरिपूर्ण भएको पत्रमा उनले निकै सान्त्वना दिँदै भनेकी रहेछन्, आत्मीय प्रभात, तिमीले जेलको चिसो छिँडीबाट शारीरिक यातना र मानसिक पीडामा ग्रस्त भएर लेखेको पत्र पाउन सफल भए। तिम्रो दुःखमा आँखाबाट अविरल आँसु बगाउनु बाहेक अर्को कुनै विकल्प पनि त थिएन। तिमीले एउटा जेलको कालो कोठरीमा रहेर पुलिसको गिद्धे नजरमा अपराध साबित भएर शारीरिक यातना खाएका छौ। मैले पनि यहाँ तिम्रो दुःखमा मानसिक पीडामा आँखाबाट खहरे रूपी भेल बगाएको छु। आत्मीय प्रभात, आज तिमीसँगै बसेर तिम्रो दुःखको घडीमा समयले रुन वञ्चित गराइदिएको छ। आज मैले बुबाको कुरालाई इन्कार गर्न नसकेर 4-5 दिनको अन्तरालमा जसरी भए पनि आउनेछु। प्रतीक्षाको प्रतिफल मिठो हुन्छ, धैर्य गरेर बस भन्दै पत्रको अन्त्य गर्दछु। उही तिम्रो वियोगमा तर्पिरहने साथी सन्ध्या। उनको मिठासयुक्त शब्दले सम्बोधन गरेको पत्र पढेर गर्वले मेरो छाती ढक्क फुल्यो। यसरी नै समयसँगै दिन बित्दै जाने क्रममा सन्ध्या त्यहाँबाट हिँडेको पनि 6 दिन बितिसकेछ। मलाई त्यो 6 दिन बिताउन 6 वर्ष जतिकै लाग्यो। 6-7 दिन बितिसक्दा पनि सन्ध्या नआइदिँदा पत्रमा 4-5 दिनको अन्तरालमा आउँछु भनेर सम्बोधन गरेका शब्दहरू एउटा कागजमै सीमित रहन पुग्यो। अनवरत रोदनसँग आत्मीयताको साइनो जोडेर गरिएको स्वच्छ मनको आत्मीय नाता यो दुःखद घडीमा प्रतीक्षाको दियो बालेर आशाको किरण मनको ढोकाबाट फुत्त फुत्त खसालिरहँदा आफ्नो हृदयलाई सम्हाल्न नसकेर म धैर्यताको बाँझ फुटाएर उदयपुरतर्फ प्रस्थान गर्छु।
असोज महिनाको सिरेटोमा भावनाको उज्यालोले जीवनसँग ज्योति छर्दा मित्रताको साइनो थियो। कुरूपताको दियो बालेर अन्धविश्वासको पर्खाइमा दिन बिताउन उचित ठानिन मैले। तसर्थ मैले आफ्नो अदृश्य यात्रालाई अघि बढाएँ। मलाई यति मात्र थाहा थियो कि उदयपुरको पूर्वतर्फ श्रीपुर भन्ने ठाउँमा उनको घर पर्छ भनेर। मेरो जीवनको वास्तविकता खोज्ने क्रममा म जस्तो परिस्थितिसँग पनि सामना गर्न तत्पर थिएँ। स्वच्छ प्रेम नै जीवन हो भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। यसरी अदृश्य यात्रा हिँडेर पनि म 1 घण्टाको निरन्तर दौडाइमा म श्रीपुर पुग्न सफल भएँ। श्रीपुर डाँडामा देखिएको सूर्यको अनुपम दृश्यसँग चियाएर हेर्दा सङ्गम फेदीमा बटुवारेहरू गन्तव्यको भारी विषय बात मारिरहेका देखिन्थे। सुन्दर वस्तुको आयु पनि एकदमै कम हुँदो रहेछ। एकैछिनको सूर्यको दृश्यमा हार्सा हुन थाल्यो। साँझ 6 बजिसकेको रहेछ। त्यहाँ भेटेका जति पनि मान्छेहरूलाई मैले सोधेँ सन्ध्याको घर कहाँ पर्छ भनेर, तर सबैले थाहा नभएको कुरा बताए। म त्यहाँबाट पनि हिँड्न सुरु गरेँ। अलि पर पुगेर एउटा सानी बहिनीलाई भेटाएर मैले सोधेँ। त्यो बहिनीलाई भेट्न साथ मैले सोधिहालेँ, बहिनी सन्ध्या नाम गरेको मान्छेलाई चिन्छौ? उसले बोल्न पनि अप्ठ्यारो मानेर भने, चिन्छु। मैले फेरि सोधेँ, उसको घर कहाँनिर पर्छ? बहिनीले देखाउँदै भने, ऊ त्यहाँनिर मकैको थाङ्रो भएको घरभन्दा पल्लो घर सन्ध्या दिदीको घर हो। बहिनीले यति भनिसकेपछि मैले उनलाई धेरै धेरै धन्यवाद दिएँ र म सन्ध्याको घरतर्फ लागेँ। र म त्यो घरमा पुग्ने बित्तिकै मैले अनौठो दृश्य देखेँ, जुन घरमा मान्छेहरूको अत्यन्तै भिड देखिन्थ्यो। वरिपरि सप्तरङ्गी बत्तीको चमक्दा मान्छेहरूको चहल पहल देख्दा जो कसैले पनि सहजै अन्दाज गर्न सक्थ्यो कि यो घरमा कुनै शुभ कार्य हुँदैछ भन्ने कुरा। म यथार्थको घनघोर जङ्गलभित्र हराएर कल्पनामा टुलाउन पुगेँ र कल्पनाको संसारमा एउटा सपना देख्न थालेँ। सन्ध्या निकै सुन्दर देखिएकी थिइन्। पहेँलीका गहनाहरूको चमकताले सन्ध्याको सुन्दरतामा सुगन्ध थपेको थियो। बेहुलीको पहिरनमा सुसज्जित भएर पराईको घुम्टोमा सजिँदा उनको मुहारमा भने कति पनि खुसी देखिएको थिएन। उदास र भावुकता उनको मुहारमा झल्किरहेको थियो। उता जन्तीहरू बिहेको बाजा बजाएर नाचिरहेका थिए। यी सबै दृश्यहरू देखेर मलाई थाहा भयो कि सन्ध्याले पवित्र प्रेमको हत्या गरेर आत्मीयताको वियोगमा 2 मुटुको सुमधुर सम्बन्धलाई आगो लगाई जलाइरहेकी छिन्। तर त्यो विडम्बना कुनै सपना नभएर सत्यतामा आधारित यथार्थको विपना थियो, जुन विपनाको वियोगमा परेर म जलिरहेको थिएँ। यस्तो अवस्था देखेर मलाई हजारौं अरिङ्गाले टोकेर बेहोस भएको भान भयो। आज आफ्नै जिन्दगीको आफै हत्यारा भएर जिन्दगीको यात्रा समाप्त पारिदिउँ जस्तो लाग्यो। धेरै समयको प्रतीक्षापछि प्रतीक्षाको प्रतिफल पवित्र प्रेमको प्रमुख हत्यारा जीवनको अन्तिम घडीसम्म पनि त्यो कसैको नजरमा मरिसकेको हुने थियो। नपुंसक उनीका फूल फुलाउने मेरो सुमधुर सपना, नारी शब्द उच्चारण गर्न नपाउँदै देखिएको पवित्र मनको आत्मीय साइनो स्वार्थी मान्छेहरूका लागि कति घृणा हुँदो रहेछ। उनको त्यो नवजीवन अर्थात् वैवाहिक जीवनको सुरुवातको बेला मेरो आत्मा पग्लेर ओसिएका नयनमा नअटाएका आँसु पोखेर सारा शरीर भिजिसकेछ। आँसुले भिजेको शरीरमा गन्तव्यको बोझ पनि निकै गरुङ्गे हुने रहेछ। तैपनि म सकि नसके झिनो आशा लिएर आफ्नो स्थानतर्फ प्रस्थान गर्छु। आकाशमा कालो बादल थुप्रिएको थियो। एकैछिनको मौन वातावरण पश्चात आरीले घोप्ट्याए जसरी आकाशबाट पानी बर्सिन थाल्यो। मेरो अमूल्य आँसुको बदला अविरल पानीको प्रतिशोधले उनीहरूको त्यो महान शुभकार्यमा निकै बाधा पुर्याए जस्तो अनुभव भयो मलाई। म त्यो मुसलधारे पानीमा निथ्रुक भिजेर अन्धकार रातमा उदयपुरको सदरमुकाम आउन सफल भएँ। कतै मेरी सन्ध्या प्रकृतिले साथ दिएको अवस्थामा अविरल पानीको फाइदा उठाएर कतै प्रभात भन्दै त आउँदैनन्। म यस्तै असम्भव कुराको कल्पनामा हराउन थालेँ। तर हावाको बेगले निभिसकेको बत्ती बाल्नको लागि 1 काँटी सलाई खर्च गरेर बाल्न सकिन्थ्यो। फेरि हावा चलिरहेको बेलामा बत्ती बाल्न खोज्नु पनि त मूर्खता थियो। आज यही हावा चलिरहेको बेलामा बत्ती बाल्न खोजेर बत्ती समेत हावाले उडाइदिँदा बत्ती खोज्नुको सट्टा हावाको पछि लाग्नु सायद संसारमा वास्तविक जीवनमा आज मैले शिक्षाले काल्पनिक संसारमा मान्छेलाई जुन परिवेशको मोडमा दुःख र समस्या पर्छ त्यो अवस्थामा कसैको भित्री आत्मा रोएर दुःख र मर्मस्पर्शी पीडालाई के हदसम्म त सान्त्वना दिन्छ नै, तर त्यो क्षणिक सान्त्वनामा अमूल्य आँसुको टुक्रासँगै मिसिएको प्रतिशोधको भावले संवेदनाविहीन बासनाका पारखीहरूलाई टुक्रिएको आँसु र कुदिएको मर्मले कति तिरस्कार गर्दो। आशाको पर्खाल भत्काएर पसिनाका सुगन्धलाई विकृतिको जङ्गलभित्र उकुसमुकुस भएर खहरेमा सिर्जिएका विषालु ती सर्पसँग मेरो खुसी अलपिँदा प्यारा ती जन्तुहरूलाई चुम्बन गर्ने मान्छे मैले यो संसारमा भेटिनँ। घोलिएका रङ्गसँग मित्रताको अर्थ हुँदा अनवरत रोदनसँग काल्पनिक नाता रहेछ। कालो कागजमा रगतको रातो मसीले रङ्गाएर पिल्सिएका घाउहरू स्मृतिको तरेलीमा रक्त रङ्गीन शब्द बनेर आइदिन्छ। सपनाको फुलबारीमा आस्थाका कुपिला फुल्न नपाउँदै आदि तुफान आएर जीवनको सारा सपना भत्ताभङ्ग भएर मिरिमिरी नहुँदै टरिसक्दा लाग्छ यहाँ ममताको कुनै अस्तित्व छैन। मान्छेले एउटा अस्तित्वविहीन समाजलाई स्वीकार गरिरहेछ। निक्साको गिलाससँगै रित्तिएको मेरो जीवन सुरुरको धुवासँगै उडिरहेछ। जीवनको मिठो सपना रक्सीको गिलाससँगै पोखिएर निस्सार संसारमा बाँचिरहेछु। निक्साको गिलासमा टल्किरहेका मेरा नयनले अझै 2 गिलास थपिरहेछ। एउटा महाशून्यभित्रको संसारमा रमाउन पाउनुको पछाडि एउटा प्रश्न चिन्ह खडा भएर बसिरहेको थियो।
परिवर्तनशील समयको मागसँगै पहाडहरू भुकिरहँदा रातको शून्यता पनि खलबलिएको थियो। कचल्टिएका सपनाहरू पूरा गर्ने धुनमा अन्धकार रातलाई चिरफार पार्दै आगोमा फाल्ने आँट ममा तीव्र रूपमा बढेर आयो। फेरि अर्को कुनै विकल्प पनि त थिएन। मैले आफ्नो बाबुआमाको हत्याको बदला लिनैपर्छ भन्ने मान्यतालाई आत्मसात गरेर म 2060 सालदेखि माओवादी विद्रोही पार्टीमा संलग्न हुने विचार गरेँ। मेरो साथी सौगुन पनि 6औं डिभिजन 16औं बटालियन 1 कम्पनीको एरिया कमान्डर थियो। विशेष उसैको जोडले पनि म पार्टी र क्रान्तिलाई आत्मसात गरेर निरन्तरता दिन थालेँ। खासगरी म पनि सानैदेखि विद्रोही स्वभावको थिएँ। गरिब, दलित, उत्पीडित, श्रमजीवी सर्वहारा वर्गहरूप्रति गरिएको सामन्ती शोषणहरूको भेदभावपूर्ण व्यवहारले मेरो मस्तिष्कमा आक्रोशको भाव जमेर बसेको थियो। त्यही आक्रोशको भावलाई ज्वालामुखी विस्फोटनमा ओकालत गर्ने माध्यम पनि त त्यही थियो। जब वसन्तका पालोहरू पलाइसकेको बेला सृजनशील क्रान्तिका यात्राहरू पनि जारी थियो। गाउँबेसी कुनाकन्दरामा विद्रोहीका राँकाहरू यत्रतत्र फैलिएर त्रासमय वातावरण भएको थियो। बिहानीको तेजिलो किरण पटक्कै देखिएको थिएन। आकाशमा मेघ गजिरहेको बेला संसार अँध्यारोमय राज भएको थियो। जनयुद्धको दौडानमा लुकामारी खेलिरहेका राता मान्छेहरू प्रजातन्त्रको नारा घन्काइरहेका थिए। अर्कोतिर जनताको सपनामाथि खेलवाड गर्नेहरू स्वाभिमानको आत्मीयताको झुपडीमा आगो सल्काइरहेका थिए। अन्धकार रातलाई चिर्दै इतिहासमा चेतनाको दियो बाल्नेहरू जीवन र मृत्युको दोसारमा बन्दुकको धारमा अल्झिएको जीवन लिएर झुपडीमा ओत लाग्ने गरिब जनतालाई दासी बनाएर गोली र सेनाको भरमा शासन गर्नेहरूको काला कृत्यलाई भत्काउन निरन्तर लागि परिरहेका थिए। निरन्तर लागि परेका राता नयाँ युगका मान्छेहरू श्रम शोषणको विरुद्धमा 238 वर्षको पुरानो रूढिवादी राजतन्त्रको पूर्ण रूपमा अन्त्यको लागि प्रतिरोध र प्रतिशोधको आगो ओकलेर नयाँ नेपालको कल्पना गर्दै सुनौलो बिहानीको खोजीमा भौँतारिरहेका थिए। निरन्तर क्रान्तिका यात्रामा अविरल लागिरहेका थिए। रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी